हार्दिक स्वागत है, नमस्कार। 2077 साल के COVID-19 को गाइस यात्रा कार्यक्रम में रिपोर्टर्स क्लब फेस टू फेस इस गैलरी में छु। पहिला चोटी म यो रिपोर्टर्स क्लब में बिन पाए भाई सायद नाम थाहा नभएर दाइले हातले संकेत गर्नुभयो। आज को दिन में छोटी यो को लागि एकचोटी जोरदार ताली बजाइदिनुस्। अब सुमन भाई आई सके मैं ऋषि दाई को क्यारिकेचर गर्न आवश्यक पनि ठानेन। मैले यसपालि धेरैलाई भाइरल बनाइदिनु भएको छ। हामी त हाम्रो भाइरल कलाकार हो, अहिलेसम्म राम्रो कलाकार बन्न सकेको छैन। अग्रज शैलेन्द्र शिखर राई, श्रीकृष्ण दाई लागिसक्नुभयो, दगन दाई गइसक्नुभयो, यसपालि मनोज गजुरेल मामा, हाम्रो सबैको सरकारी मामा, उहाँलाई देख्न पाइरहेको छैन, सायद इन्टरभ्यूमै व्यस्त हुनुहुन्छ होला। अनि क्यारिकेचरको किङ मेरो आदरणीय दाई साथी पनि सुख दुःखको सबै दाइ, कट्टु खोल्नु न मुख खोल्नु न, लागेछ भने लागेछ लागेछ न हजुर। सबैलाई एकदम मेरो सम्मान छ। मेरो खास गाई जात्रा काहीँ पनि छैन। अस्ति यो महानायकको विषयमा एउटा इन्टरभ्यू एकजना मिडियाले इन्टरटेनमेन्ट र मजाको टिभीले लिनुभएको थियो, त्यो इन्टरभ्यू दिएको थिएँ मैले। त्यो गाई जात्रा काहीँकै थियो त्यहाँनिर मेरो बेङ्गे। यसपालि मेरो नेताहरू कसैलाई मेरो बेङ्गे छैन, नेताप्रति मेरो गुनासो पनि छैन, नेतालाई कहिले गुनासो गरेर केही हुनेवाला पनि छैन, जति गरे पनि नेता सुध्रिनेवाला पनि छैन। अब यसपालिको बेङ्गे भनेको चाहिँ मेरो कलाकारहरूलाई नै हो। अग्रज कलाकारले गर्दाखेरि यसपालि हामी जस्तो बिहे नभएको केटाहरूको बिहे नहुने सम्भावना अलिक बेसी छ। केटी माग्न गयो भने अब त ओहो कलाकारलाई कहाँ छोडिदिने, केही नै जान्दो रहेछ, खत्तमै हुँदो रहेछ भन्ने भइसक्यो। ऋषि ढमला दाईप्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। दाईले पनि त्यहाँनिर ठोक्नु भएको छ, आजको दिनमा छ नि दुर्गेजी, तपाईँ नारायण गोपालको गीत गाउनु सक्नुहुन्छ, गाइदिनुहोस्, सुरु गर्नुहोस्। दुर्गेश दाईले नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको गीत गाइदिनु भयो। तपाईँ रमेशले ढकाललाई पनि चिन्नुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ, आजको दिनमा गाइदिनुहोस् त जान चाहन्छ। उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम्पराल के अरे एम्परालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु। मलाई हाँस चाहिँ दुर्गेश थापासँग उठाइदिएको थियो, खास ऋषि धवाललाई दाइले उठेर के थियो भन्दा नि दाइ छे तपाईँले राम्रो गीत गाउनु भएको छ भनेर भन्छ। अनि मैले दाइलाई नम्बर खोजेर फोन गर्नु पऱ्यो एकचोटि उठाएको थिएँ, छिटै भेट्दा दाइ खुसी लागेछ। त्यसरी गाउँदा पनि दाइले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई, क्रस क्वेसनै छैन, यो गीत त नारायण गोपालको होइन नि भन्नुभएको छ नि क्या, ठिक राम्रो गाउनुभयो, अर्को कुनै गाउनुहुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या दाइ। थाहा थियो क्या दाइलाई सपोर्ट गर्नु दाइ प्लिज। एकदमै रमाइलो थियो। र मैले एकजना मलाई धेरैले कमेन्ट गर्नुभएको थियो त्यहाँनिर एउटा टिकटकमा भाइरल भएको थियो मेरो राहत दिनु भनेर अस्ति यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है ऋषिधमलाज्यू, अनि चामल लिएर घरमा दुई दिन भात खायो, नराम्रोसँगले छेड्यो, अनि भएन भनेर श्रीमतीले जाँड हाल्यो है, जाड खाएर आयो, अहिलेसम्म मात लागिरहेको जस्तो देख्छ त सर मलाई फोटो खिच्दा भनेर मैले अलिकति बेङ्गी गरेको थियो राहत दिनेहरूलाई। अनि मलाई कतिले चाहिँ यो तामाङ सोसाइटीप्रति चाहिँ अलिकति डोमिनेट भयो भनेर मलाई कमेन्ट आएको थियो, यहाँ सबै मिडियाहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भने सन्दीप छेत्रीलाई पनि मिठाईलाल यादवको क्यारेक्टर गरेर मुद्दा परोरे भन्ने सुनेको थिएँ सुमन भाइ होसियार, ऋषि दाईको पनि क्यारेक्टर गरेर हुँदैन अब। मैले चाहिँ त्यो डोमिनेट गरेको भन्दा पनि हाम्रो अब यो समाजमा रहेको हामी विभिन्न समुदायभित्र रहेको लवाज टोनहरू अब केही वर्षपछि हराउँदै जानेछ। हामी कलाकारले त्यसलाई जस्ताको जस्तै ल्याएर हामीले आफ्नो प्रतिभासँग प्रस्तुत गरेको, यदि हामीलाई मुद्दा हाल्ने हामीलाई गाली गर्ने अनि तामाङ घेदुङ यतातिर मैथिली समाजले खेप्दै गयो भने हामीले यो कलाकारिता पेसा छोडेर फेरि हामी गाई पालनतिर लाग्नुपर्छ, राँगा पालनतिर लाग्नुपर्छ। अस्ति लकडाउन भएर त राँगै पालियो दाइ, थार त्यो भर्खर राँगा खोजेको भैँसी कसरी कराउँदो रहेछ भन्ने कुरा कण्ठ गरेर आएको छ अहिलेको, त्योभन्दा अगाडि थाहा थिएन। यो चाहिँ भर्खर राँगा खोज्न आएको भैँसी थियो,
योभन्दा राम्रो दाइले गर्नुहुन्छ दाइले त भर्खरको रागन गर्नुहुन्छ होइन टाइपको यो त्यस कारणले गर्दाखेरि म अनुरोध छ हामी कलाकारले त्यो कुरालाई चाहिँ जोगाएर राख्नुपर्छ हाम्रो सम्पत्ति हाम्रो लवाज हो त्यो रीतिरिवाज हो अब एक पुस्ता काकाहरू हराएपछि हामीले त्यो टोनहरू सुन्न पाउँदैनौँ त्यही भएर मलाई त्यो एकदमै मन परेर मेरो गाउँबाट लिएर आएको मेरो लवाज थियो त्यहाँनिर मैले धेरै व्यङ्ग्य गराएको थिएँ एउटा अलिकति उहाँकै आवाज लवाजमा यो कलाकारलाई नै व्यङ्ग्य प्रश्न चाहिँ ऋषि दाइले सोधिन्छ आजको दिनमा छ नि हाउडीजी तपाईँको अब नेक्स्ट प्लान के छ बताइदिनुहोस् जनता जान चाहन्छन् आबु ऋषि त मल्लाज्यू अलि परे बसेर सोध्न नागले ठोक्यो भने मैले लाडिहाल्छ तपाईँ अलि परे बस्यो भनेर मैले आइदिउँ भनेर बजा अब यो मार्क्स पनि आफ्नै टाइम बोलाएको रहेछ किन जुझो भयो भने त नाकले घुसेको पनि रहेछ अब मेरो चाहिँ अब नेक्स्ट प्लान के छ भनेदेखि भए कान्छी पनि त अमाङै हो हाजिरहेको छ दा अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउनु खोजिरहेको छ अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लबमा होइन घरमै मैले अस्ति गरिसक्यो सालहरूको मोबाइल खिचेको छ अनि नायिका चाहिँ को राख्ने भनेर तपाईँले सोधेन है नायिका चाहिँ मैले आफ्नै स्वामी राख्ने भयो अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो फिल्म भेट भएको चार पाँच वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे हाउडे तैँले भनेर चाहिँ नानाबाजी गरेर त्यो फेसबुकलाई फोन गराइदियो है भनेको त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि देशैभरि एकै साथ प्रदर्शन गर्ने भयो मैले निधो गरिसकेको छ अब पत्रकारहरूलाई चाहिँ मैले फ्रीमै पास दिन्छ अब यो फिल्म बनाउने घोषणा गर्यो अब गीत चाहिँ मैले एकदमै स्वर सम्राट नारायण गोपालको यो मुटु जलिरहेछ भनेर एम बरालको चाहिँ नि उराइ लागेको हरिङकै चालको भन्ने चाहिँ मैले निधो गर्यो अब गायक चाहिँ मैले फुर्के थापालाई टुङ गरेको छ अरूले गाउन सक्दैन बुझ्नु नेपालमा त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउनेछ यो महानायक भन्ने फिल्म चाहिँ म त्यसैभरि एकदमै हिट बनाउने मेरो प्लान छ अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू त्यो चाहिँ म आफै हो किन भन्दाखेरि पैसा हालेन भने डाइरेक्टर पनि हुनु पाउँदो रहेनछ अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेनछ भाइ अब त्यही भएर यो चाहिँ गरेछ अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वामीलाई पनि निर्मातामा राखेको छ सानोलाई पनि राखेको छ सासु आमाको पनि एउटा भुइँसी बेचेर पैसा हाल्ने प्लान गर्यो है भोलि पर्सि फिल्म चाल्यो भने त सबै निर्माता हुन्छ नि अनि फिल्म हिट भयो भने फेरि मैले तहरू जस्तोलाई कलाकार गान्दैन म अरूभन्दा ठुलोलाई त गान्दैन नयाँलाई त म चिन्दै चिन्दैन त्यस्तो खालको मान्छे हो हाउडे एकचोटि जोरदार तारी ठोकिदिनु मेरो लागि थ्याङ्क यू यो चाहिँ हाम्रो अहिलेको कलाकारलाई व्यङ्ग्य हो कति बुझ्नुभयो कति बुझ्नु भएको छैन बुझ्नेले बुझिसकेका छन् त्यसैले हामी कलाकार समयमित हुनुपर्छ अब क्यारिकेचर मैले गरिनँ किनकि यहाँनिर ऊ हाम्रो दाइ पनि नगर्ने भान्जा बाबु फेरि यो टेलिभिजनमा गएर इन्टरभ्यू दिँदाखेरि चेपाए त्यो बोल्ने काम नगर्नु नि के कसो भान्जा भान्जा बाबु यो अरूलाई दोष दिन होइन आफू अलिकति अध्ययन गर्नुपर्छ के कसो भान्जा धन्यवाद छ